Coca-Cola presents Ko Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Do It Le Magic Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement, Expert's Choice. PPC, OPC, the PSC Cement. Powering Nepal, Mahalakshmi Cable. Pam Pam Chaudhai Chani. Food Partner. KKFC, where the future serves you. Wardrobe Partner, Suit That Fits. Furniture Partner, Karuna Interior. SMS Partner, Telenet. Ticketing Partner, Khalti. Digital Media Partner. तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and Digital Partner, Sunbi and Bharang Ventures. Publication Partner, Ashmita Publication. Sound Partner, Liveworks. Communication Partner, Suru Advertising. Social Media Partner, Meme Nepal. Outreach Partner, MIC for Youths. Marketed by Radiolink Advertising. फड़े फड़ेन्द्र दर्शन सुन सुन नहीं छू तो दादा भन्छ न सुन कहाँ छ सुन कहाँ छ लासामा सुन छ कान मेरो बुच्चे यो तैले मलाई अस्ति पनि भनेको थिइस मेरो हराएको सुन कहाँ छ दाइ त्यत्रो चाहिँ करोडौँको सुन भेटेको भएदेखि म यहाँ करोडपति खेल्न आउँथेँ होला त मैले भेटेको होला त दाइ त्यत्रो सुन करोडौँको नत्र म किन यो करोडपति राजेश हमाल दाइकोमा आउनु पर्थ्यो भन्नु त करोडपति खेल्नु आएको उहाँ त दाइ ठिक छ सुन हजुर तैँले जति जित्छस् नि त्यो मेरो है नाम तेरो दाम मेरो जति जित्छस् राम्रोसँग खेल म यहीँ बस्छु कहाँ होइन मुन्ना मुन्ना पनि छ दादा जसलाई हुन्छ त ए चुप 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 दादा सक्यो नाम तेरो दाम मेरो दादा 50-50 हुँदैन जति जित्छस् त्यो मेरो दादा मैले कत्रो ऊ गर्नुपर्छ दिमाग लाउनु पर्छ दिमाग खेलाउनु पर्छ त्यो दिमाग लाउँछस् र त म दुःख पाउँछु त त्यही भए दादा 50-50 गरौँ न हुँदैन होइन मुन्ना हेर्नुहोस् त मुन्ना त्यहाँ छन् ल डन डन दादा दादा तर सुन मेरो हराएको सुन कहाँ छ भन्नु दादा सुनको कुरा कति गरी बक्सेको हजुरले यहाँ हेर्नुहोस् त हिरा राजेश दादा दर्शन यो मेरो को बन्छ करोडपतिको सेटमा के यो जात्रै जात्रा अनि को हिरा हिराबहादुर म हिराबहादुर हो दादा हिरो राजेश हमाललाई हिराबहादुर नायक नायक दादा चिन्छु राजेश हमाल दादा तपाईँ कृपया गरेर आफ्नो सिटमा बस्नुहोस् त अनि तपाईँ पनि डनजी यहाँ एउटा नियम छ कायदा छ त्यसलाई अपनाउनु हुन्छ म खेल्छु भएर बस्नुहोस् जी जान्छ यो हो नि त कायदा को भन्छ करोडपतिमा आउने सबैजना आफ्नो आफ्नो हट सिटमा बस्ने अनि म एकदम कायदाका साथ म यहाँहरूको परिचय गर्न जाँदैछु यहाँहरूको परिचय गराइदिन्छु सबैलाई अनि यहाँहरूको परिचय भइसकेपछि अनि म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्ने छु र फास्टेस्ट फिङ्गर फर्स्टमा जसले सबैभन्दा पहिला र सही उत्तर दिन्छ
यो हट सिटमा मसँग बस्नेछ र तपाईँहरूलाई चाहिएको करोड रुपियाँ चाहिँ नि यहीँबाट प्राप्त गर्न सकिन्छ बुझ्नुभयो त अब लागू तपाईँहरूको परिचयतर्फ विपिन कार्की फतिन्द्र तिमसिना मोरन रविन्द्र झा मुन्ना ठाकुर जनकपुर रविन्द्र सिंह बानिया जयराम लामिछाने धादिङ राजाराम पौडेल काठमाडौँ प्रकाश घिमिरे कास्की प्रेम पाण्डे झापा अंशु महर्जन रौतहड कालु राणा सिराहा सोहित मानन्दर काठमाडौँ जय ह्याङ राई दावा गुरुङ भोजपुर अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले त्यो प्रश्नको उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ जसले सबैभन्दा पहिला र सही उत्तर दिनुहुन्छ उहाँ नै यो हट सिटमा मसँग बसेर को बन्छ करोडपति खेल्नुहुनेछ अब कृपया ध्यान दिनुहोला यहाँहरूको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ तल दिएका बसका पाठ पूर्जाहरूलाई बसमा हुने तिनीहरूको सङ्ख्याको आधारमा बढ्दो क्रममा मिलाउनुहोस् यहाँहरूको अप्सन्स ए हेडलाइट बी सिट सी स्टेयरिङ व्हील डी टायर अब हेरौँ यसको सही क्रम के हो सी स्टेयरिङ व्हील ए हेडलाइट डी टायर बी सिट अब हेरौँ को कोले सही मिलाउनु भयो केवल दुईजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो फणीन्द्र तिमिल सिन्हा विपिन कार्की कहाँ हुनुहुन्छ विपिन कार्कीजी यहाँ छिटै दर्शन विपिनजी म त तपाईँलाई यो कहाँ गयो सुन के भयो सुनको बारेमा सोध्नेवाला छैन म त तपाईँलाई हट सिटमा बस्नेको लागि निम्तो गर्नेवाला छु तयार हुनुहुन्छ तयार छु दाइ स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा थ्याङ्क यू सो मच दाइ अनि एक्लै आउनुभएको हजुर अब एक्लो जान्छ कि अरूलाई ल्याउनु मिसाउन अरू कोही साथीहरू यसो छैन नि होइन लायकका कोही पनि छैनन् के भन्ने यतिजना नौ नौजना यहाँ बसिरहनु भएको छ दिग्गज दिग्गज व्यक्तिहरू म त जान म ए दादा आइसिन म हुँदैन उहाँ अनि हतियार सम्बन्धी पनि क्वेसनहरू आउन सक्छ आइसिन के दाइ ह्याङ राईजी आइदिनुहोस् न आइदिनुहोस् कति उहाँसँग खालि वाद विवादमा फस्नुहुन्छ एकसाथ हट सिटमा बसेर सरसल्लाह गरेर सही उत्तर त दिनुहोस् मलाई छेउमा बस्ने मात्रै भए हुन्छ बसिदिनुहोस् न है दाइराङजी हस् हजुर आड दिनुहोस् न म भने उहाँले केही गर्नुहुन्न नतर्सिनुहोस् उहाँसँग है यो को भन्छ करोडपतिको मञ्च हो को भन्छ करोडपतिमा आइसकेपछि सबैको मन पग्लिहाल्छ केही भयो भने म राजेशलाई सम्पर्क गर्छु नि बस्नुहोस् आरामसँग बस्नुहोस् ठिक छ होइन धन्यवाद यो हो नि त को भन्छ करोडपतिमा स्वागत छ विपिन कार्कीजी दयाहाङ राईजी धन्यवाद अनि तपाईँहरू किन यो लो लेभलमा बस्ने तपाईँहरू सबैजना बालकुनीमा प्रस्थान गरिदिनुहोस् अझ राम्रोसँग देखिन्छ अझ यहाँ पछाडि गएर बस्नुभयो भने तपाईँहरूसँग छलफल पनि हुनसक्छ होइन राजारामजी हो यतातिर पालिदिनुहोस् कृपया मैले त अघि नै जाउँ भने त्यसै तानेर राखेँ होइन धन्यवाद विपिन कार्कीजी दयाहाङ राईजी स्वागत छ तपाईँहरूलाई को भन्छ करोडपतिमा धेरै धेरै धन्यवाद धन्यवाद खुसी लाग्यो तपाईँहरूसँग यसरी होइन को भन्छ करोडपति खेल्न अनि विपिनजी तपाईँसँग त मेरो भेटघाट भएको थिएन क्यारे पहिला भएको थियो भएको थियो कहाँ भएको थियो दाइले सम्झिनु भएन मलाई चाहिँ के अपेक्षा थियो भनेदेखि दाइले मलाई एकदम सम्झिराख्नु भएको होला मैले बाहिर पनि कुरा गरेको थिएँ भाइहरूसँग
भर्खरै मलाई राज दाईलाई भेट्नुभएको छ भन्ने कुरा भइरहेको थियो. अँ भेटिस यसो सम्झिनु भएको छ कि छैन सर दाईले चाहिँ. जात्रा हेर्दाखेरि त तपाईँ हुनुहुन्नथ्यो त्यहाँ? जात्रा हेर्दा थिइनँ दाई, त्योभन्दा धेरै अगाडि म नाटक गर्दा बेसिङ गएको थियौँ हामी सँगसँगै. ए त्यो टोलीमा हुनुहुन्थ्यो तपाईँ? ए मैले चाहिँ ग्रेट वाल जाँदाखेरि चाहिँ एउटा कविता पनि भनेको थिएँ अनि दाईसँग त्यति बेला कुरा भएको थियो. त्यो बसमा कविताहरू भन्दै सरहरूसँग गएको थियौँ नि. टोलीमा त म सबैलाई सम्झिन्छु त, मलाई बाहेक है त. होइन म पनि थिएँ. अब तैँले सम्झिनु भएन भनेपछि त अभियसली मलाई हजुर मेरो त्यो हामी दुईजना एकदम दौडेर ग्रेट वाल चढ्ने के अरे उहाँको नाम कलाकार कमलमणि दाई. कमलमणि कमलमणिजी र म त त्यो चाइनाको ग्रेट वाल हजुर हजुर हामीहरू त सबै टोलीलाई छोडेर हजुर हामीहरू दुईजना चाहिँ अगाडि अगाडि भएको थियौँ कि. चाइनाको टोलीमा हुनुहुँदो रहेछ त. आउनुहोस् न विपिनजी, अँगालो त मारौँ. आउनुहोस् आउनुहोस् बाफ्रे बाप, यो त एकदम मन मस्तिष्कमा रहिरहने यात्रा. थ्याङ्क यू. होइन मन मस्तिष्कमा रहिरहने यात्रा एकदम एकदम. अब तपाईँ पनि के सौतेला व्यवहार त हुँदैन, तपाईँ त झन् मित्रै हुनुहुन्छ होइन. तपाईँसँग त मैले चलचित्र पनि गरेको छु, नाटक पनि त गरेको छु नि. कोर्ट मार्सल गर्नु कोर्ट मार्सल गरेका छौँ. मुखौटा मुखौटा भन्ने फिल्म गरेका छौँ. म चाहिँ दाईसँग सौभाग्य पाएको छुइनँ खेल्ने है, तर कामना गरिरहेको छु. कहाँ जालिस मछली मेरै ढडिया. तपाईँ पनि कलाकारै हो, म पनि कलाकारै हुँ होइन, एउटै ड्याङ्का तरकारी हुँ. भेट भइहाल्ला नि. अनि आज को को आउनु भएको छ विपिन कार्कीजी? हाम्रो हामी जात्रै जात्रा हाम्रो चलचित्र आउँदैछ दाइ जेठ तिनमा हो. अनि हाम्रो यसकै टिमहरू सबै हाम्रो जात्रै जात्राको टिम. राजाराम पौडेलजी त एकदमै सिनियर कलाकार हुनुहुन्छ. उहाँसँग त मेरो होइन सुरुवातदेखिको चाहिँ सिने यात्रा सुरु भएको छ. राजारामजी स्वागत छ तपाईँलाई. धन्यवाद रायसी, वेलकम. तपाईँसँग त मैले हात मिलाउनु पऱ्यो. तपाईँ त एकदमै धेरै समय कला क्षेत्रमा. उहाँलाई एकचोटि जोरदार ताली बजाइदिनु सबैले. उहाँ त धेरै पुरानो कलाकार हुनुहुन्छ. कला क्षेत्रमा उहाँले चाहिँ नि धेरै समय व्यतीत गर्नुभएको छ. मेरो दोस्रो फिल्ममा उहाँ र म सँगै थियौँ. अधिकार होइन त तपाईँसँग उभिनै लाल लाग्छ भने किन परबाट हेर्दा 1010 जस्तो देख्छ भने. त्यही भएर त हामी अधिकार भन्ने फिल्ममा म चाहिने इन्सपेक्टर, तपाईँ चाहिँ के हुनुहुन्थ्यो? हवलदार. हवलदार. अनि त्यो सिन म अहिले पनि सम्झिन्छु कि हामीले एनएफडिसीमा गरेको थियौँ त्यो सिन होइन. म चाहिने इन्सपेक्टरको अफिसमा बसेका थिएँ अनि तपाईँको एन्ट्री भयो. तपाईँले चाहिँ ढोका खोलेर च्यासाप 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 भन्नु अनि मेरो सम्वाद चाहिँ के भन्यो यो च्यासाप च्यासाप च्यासाप. त्यहाँबाट चाहिँ नि हाम्रो पहिलो खुड्किला हो होइन कलाकारिताको पहिलो दिन. अनि म एउटा घटना सम्झिन्छु. हाम्रो पहिलो दिनै राशीले यस्तो नराम्रो हान्नु भएको छ मलाई आँखामा. त्यो सिन थियो एउटा, उहाँले जेलमा कैदीलाई हानेर तिनजना ढाल्नुपर्ने. फर्स्ट रिहर्सल भयो ओके, सेकेन्ड रिहर्सल भयो ओके, अनि टेक सुरु भयो. टेक फर्स्ट टेक एनजी भयो अनि सेकेन्ड टेक लिएको के मिस्टेक भयो. मिस्टेक म गएर अलि अगाडि बसेछु, उहाँले तिनजनालाई हालेको मेरो आँखा हिर्काइदिनु भयो. म त तोरीको फुल देखेर थुचुक्कै बसेँ. अनि क्यामराम्यान मन्जु कुमार दाई हुनुहुन्छ, क्यामेरा खोज्दो मलाई खोज्दो कति बेला यसले सेकेर. यो राजेश हमालको हात त अलिकति छोयो भने पनि दुखिहाल्छ दुखिहाल्छ. स्वागत छ तपाईँलाई. धन्यवाद छ. धन्यवाद है राजारामजी. हस् थ्याङ्क यू. अब बिचबिचमा हाम्रो कन्भर्सेसन भइहाल्छ. ओके दाइ. टोलीहरूसँग त पछि बिचबिचमा हामी कुरा पनि गर्छौँ, तर अब गेम सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण टोलीको चाहिँ नि शुभकामना त छँदैछ तपाईँहरूलाई. त्यसको साथसाथमा म यो थप शुभकामना समृद्धिको सगुन तपाईँहरूलाई दिन्छु. यता दिनुहोस् कहाँ तपाईँ यो ऊ गर्ने, मैले जितेर होइन. ठिक छ, बाँड्ने त मेरो 50-50 छ नि त. धेरै से धेरै पुँजी जितेर जानु होला. के गर्नुहुन्छ पुँजी जित्नु भयो भने विपिन कार्कीजी? डनलाई त दिने होइन होला सबै. अब यत्रो कुरो होइन सोच्नुपर्छ. मैले सोचिसकेको छु. यो चाहिँ हामीले जति जित्छौँ नि त्यो रकम चाहिँ हामीले श्वेता श्री फाउन्डेसनले त्यो माझी बस्ती बनाउँदैछ नि ए त्यहाँ हानेर हामी त्यहाँ दिनुहुन्छ. हजुर दिने र दिने हो त्यसो नआउनु न.
दिनुपर्छ 50-50 गरौँ न सुन भेटेको छ गरौँ यो गरौँ नायिका श्वेता खड्काद्वारा स्थापित श्वेता श्री फाउन्डेसनको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन एकीकृत नमुनाबाजी बस्तीमा यतिखेर 53 घर निर्माण कार्य सकिएको छ परियोजनाको दोस्रो चरण अन्तर्गत अन्य भौतिक पूर्वाधारहरू जस्तै सामुदायिक भवन बाल बगैँचा वाटर फाउन्टेन स्वागत गेट बाटो स्वास्थ्य चौकी लगायतका संरचनाहरू निर्माण गर्नेछ भूकम्प पीडित माझी परिवारहरूको लागि एउटा सुन्दर बस्तीको निर्माण गर्ने नायिका खड्काको यो महान अभियानमा हामीले पनि सहकार्य गर्ने कि दियो दियो मुन्ना दियो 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 हुन्छ दियो डन सबै टोलीको सहमति छ अब फेरि स्वागत छ तपाईँहरूलाई अब म यो गेम सुरु हुनुभन्दा अगाडि दया ह्याङ राईजी विपिन कार्कीजी म तपाईँलाई यसका नियमहरू फटाफट भनिदिन्छु हामीसँग यहाँ पुँजीको वृक्ष यानि कि मनी ट्रीमा 15 प्रश्न छ पहिलो प्रश्नको 1,000 रुपियाँ क्रमबद्ध रूपमा 15 प्रश्नको सही जवाफ दिनुभयो भने 1,00,000 रुपियाँ दुईवटा सुरक्षित खुड्किलाहरू छन् 5 र 10 प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त्यस्तै 10 प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ 3 लाइफलाइन छन् यहाँको सहयोगको लागि 50-50 जस अन्तर्गत 4 अप्सन्समध्ये 2 गलत अप्सन्स हटाउँछौँ हामी एउटा गलत र एउटा सही राख्छौँ र यहाँहरूले सही अप्सन छान्नुपर्नेछ अडियन्स पोल जात्रै जात्राका सम्पूर्ण टोली यहाँ हुनुहुन्छ यहाँ तपाईँका शुभचिन्तक फ्यान्स सहयोगीहरू यहाँ बसिरहनु भएको छ होइन विपिन कार्कीजी दया ह्याङ राईजीलाई सहयोग नगर्ने को होला र अहिले हो कि होइन मैले त नगरौँ भने पनि गर्नुहुन्छ उहाँहरूले मैले भन्नै पर्दैन त्यस कारण उहाँहरूलाई पनि यहाँहरूले गुहार्न सक्नुहुन्छ कहीँ अड्केको खण्डमा होइन अनि अडियन्स पोल मार्फत चाहिँ यहाँले निर्णय गर्न सक्नुहुन्छ त्यस्तै फोन अ फ्रेन्ड यहाँहरूले कसलाई खटाउनु भएको छ घरमा सहकर्मी कलाकार छिमेकी गर्लफ्रेन्ड बोयफ्रेन्ड जसलाई खटाउनु भएको छ उहाँलाई हामीले फोन लगाउनेछौँ र यहाँहरू दुविधा परेको प्रश्न छ नि उहाँहरूलाई सोध्न सक्नुहुनेछ र 30 सेकेन्ड्सभित्र उहाँहरूले उत्तर दिइसक्नुपर्नेछ क्लियर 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 गफ त हाम्रो हुँदै गर्छ खेल सुरु गरौँ नि त होइन विपिनजी ओके दया ह्याङजी हुन्छ है त हुन्छ पहिलो प्रश्न 1,000 खेल्नुभन्दा अगाडि म तपाईँलाई यो पनि स्मरण गराइदिउँ आजको यो एपिसोड हुटर नबजुन्जेलसम्म हामी खेल्छौँ हुटर बजिसकेपछि पनि यहाँहरू आउट हुनु भएन भने पनि यहाँहरू क्यारी ओभर कन्टेस्टेन्ट हुनुहुन्न यहाँहरू खालि यही एपिसोडमा मात्रै सीमित रहनुहुन्छ आउट भए पनि आउट नभए पनि ल पहिलो प्रश्न 1,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस् अनपढ मानिसलाई बोलीचालीको भाषामा तलका मध्ये के पनि भनिन्छ तपाईँका अप्सन्स ए औठा छाप बी घुसघुसे सी खन्चुवा डी कुम्भकर्ण एन इलिटरेट पर्सन इज अल्सो कमनली कॉल्ड विच अफ द फॉलोइंग औठा छाप घुसघुसे खन्चुवा कुम्भकर्ण यो त मलाई पनि आउला जस्तो गरेर त तपाईँलाई आउँछ र यो गाह्रो होला त तपाईँलाई त तपाईँ पनि त्यही होइन र त्यही भनेर त मलाई यही भएर बोलाउँछ र त यही हो कि जस्तो लाग्यो हो त्यही हो त्यो दाई दाई हजुर हजुर जानुहोस् यो म सानो तिनोमा हजुर सुरु सुरुमा हजुर ए औठा छाप यो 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 दाई कुन ए ए औठा छाप खन्चुवा होइन त्यो होला त दाई तिमी होइन मै हो के गरौँ ए फिक्स गरिदिउँ हस् कृपया ए औठा छाप फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत एकदम सही बधाई छ गाडी त अगाडि बढ्यो उहाँको उहाँको देन हो दाइ उहाँको कृपा रहिरहोस् है अब दोस्रो प्रश्न है त 2,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस् करोडपति हुनका लागि कतिवटा 1,000 रुपियाँको नोट तपाईँसँग हुनुपर्दछ तपाईँका अप्सन्स ए 100 बी 1,000
सी 10,000 डी 1,00,000 हाउ मेनी थाउजेंड रुपीज नोट्स वुड यू नीड टू बिकम अ करोड़पति ए 100 बी 1,000 सी 10,000 डी 100,000 कतिवटा हजार को नोट हुनु पर्यो त यत्रो पैसा देखेको छैन कति हो यत्रो पैसा चलखेल भएको छैन दाइ हाम्रो अनि त्यो भएर गाह्रो हुन्छ नि होइन धेरै गाह्रो त्यही त हो नि दाइ त्यसै हिसाब गर न म त थाहै छैन यही हो भन त्यही दिनु दाइ हजुर नै दिनुहोस् कुन चाहिँ त सुरु सुरुमा त्यही यो हजुर यो गऱ्यो भने त धेर भइहाल्छ नि दाइ हो 10,000 मात्रै हुन्छ त त्यही त हो त हो कतिवटा हजार रुपियाँको नोट तपाईँसँग भयो भने 1,00,00,000 हुन्छ सी दाइ त्यही गरौँ होइन त अब त्यत्रो पैसा छैन छैन त हामीसँग तर सिधै गरौँ होला होइन दाइ फिक्स गरिदिउँ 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 दाइ गरिदिउँ डन कृपया सी 10,000 फिक्स गरिदिनुहोस् विपिनजी दयाङजी हजुर एउटा ब्रेक लिउँ है सानो एउटा छोटो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो काठमाडौँ हेटौँडा नेपालगञ्ज विराटनगर एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा भारतका दर्शकहरूले 53010 मा एनटिसी युजर्सले कल गर्नुहोस् 1666-7731 or 1666-7732 or 1666-7733 or 1666-7734 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई विजेता बन्ने पालो अब तपाईँको छोटो ब्रेक छोटो विश्राम पश्चात यहाँहरूलाई पुनः स्वागत छ को बन्छ करोडपतिमा मसँग दया ह्याङ राईजी विपिन कार्कीजी खेल्दै हुनुहुन्छ दोस्रो प्रश्न 2,000 रुपियाँको लागि यहाँले उत्तर पनि दिइसक्नुभयो मैले फिक्स पनि गरिदिइसकेँ करोडपति हुनका लागि कतिवटा 1,000 रुपियाँको नोटको तपाईँसँग हुनुपर्दछ भन्दा अप्सन्सहरू ए 100 बी 1,000 सी 10,000 डी 1,00,000 थियो यहाँले सी 10,000 भन्नुभयो मैले फिक्स पनि गरेँ अब हेर्न बाँकी छ यो सही हो या गलत हेरौँ है त एकदम सही बधाई छ देख्नुभयो मलाई त तनाव भएको थियो त्यही भएर त यहाँ आउँदिनँ भने त्यही भएर म दावा दाईको भर गर्दिनँ क्या दाई सानो सानो यसो सजिलो खालको चाहिँ उहाँलाई भन्न दिन्छु मेन चाहिँ म आफै फडिन्द्रले भन्छु ल फडिन्द्रजी अब तेस्रो प्रश्न 3,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस् अधिक वर्षमा सबैभन्दा छोटो महिना कुन हो तपाईँको अप्सन्स ए अप्रिल बी फेब्रुअरी सी जनवरी डी सेप्टेम्बर विच इज द सर्टेस्ट मन्थ इन अ लिप इयर अप्रिल फेब्रुअरी जनवरी सेप्टेम्बर अधिक वर्षमा अप्ठ्यारोमा पऱ्यो त एकछिन सोचौँ
यो चाहिँ ए हामी लडे अब यो अङ्ग्रेजी क्यालेन्डरसँग हामी बानी छैन छैन हामी गते बारमा भन्छौँ लिप इयरमा कुन चाहिने महिनामा सबैभन्दा कम दिन हुन्छ होइन भनेको वर्षमा सबैभन्दा छोटो महिना अधिक वर्षमा अधिक वर्ष भनेको लिप इयरमा हरेक चार वर्षमा चाहिँ आउँछ यो प्रश्नले पनि जनाउँछ कि यो नेपाली क्यालेन्डरमा आधारित छैन अङ्ग्रेजी क्यालेन्डरमा आधारित छ फेब्रुअरी हो होइन गाह्रो हुँदो रहेछ त म त्यही भएर आउँदिनँ हो नि त दाइ अङ्ग्रेजीको लाइफलाइन त छ नि तपाईँको तिनटै लाइफलाइन बाँकी छैन साथीहरू अब के काम दाइ साथीहरूलाई दिउँ दिउँ हामी साथीहरूलाई दिन्छौँ दाइ ल अडियन्स उहाँले यहाँहरूलाई गुहार्नु भइरहेको छ मलाई पूर्ण विश्वास छ यहाँहरूले उकासी दिनुहुन्छ उहाँलाई प्रश्न अधिक वर्षमा सबैभन्दा छोटो महिना कुन हो ए अप्रिल बी फेब्रुअरी सी जनवरी डी सेप्टेम्बर यहाँहरूको समय सुरु हुन्छ अब पैँतिस प्रतिशतले अप्रिल भन्नुभयो अत्याधिक यो पोलमा 51% बी फेब्रुअरी भन्नुभयो 1% जनवरी भन्नुभयो 13% सेप्टेम्बर भन्नुभयो के गर्नुहुन्छ विपिनजी दयाङजी अडियन्ससँग जान चाहनुहुन्छ 51% अडियन्सले बी रोज्नुभएको छ अडियन्सले तपाईँहरूलाई विश्वास छ नडुबाउनु पर्ने हो मलाई त थाहा छैन के गरौँ त बी फिक्स गरिदिउँ फिक्स अडियन्ससँग जान्छ कृपया बी फेब्रुअरी फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत एकदम सही थ्याङ्क यू थ्याङ्क यू यो एकदमै तपाईँले सही भन्नुभएको छ हरेक चार वर्षमा आउँछ चार वर्षमा फेब्रुअरी त त्यसै पनि छोटो महिना हो लिप इयरमा चाहिँ 29 हुन आउँछ अरू बेला 28 हुन्छ 28 अब चौथो प्रश्न 5000 रुपियाँको लागि है त कृपया ध्यान दिनुहोस् तलका मध्ये कुन सामाजिक सञ्जाल साइट होइन तपाईँका अप्सन्स ए फेसबुक B, Instagram, C, Twitter, D, Wikipedia. Which of the following is not a social networking site? Facebook, Instagram, Twitter, Wikipedia. Samajik Sanjal, ma naparne kun chha ni site? Wikipedia, D. D ni gachhau hami. Fix gardiu? Kripaya D, Wikipedia, fix gardinus. Aba herau yo, sahi chha ya galat? एकदम सही पाँच हजार रुपियाँ त जित्नु भयो अब यो पाँचौँ प्रश्नको सही जवाब दिनुभयो भने कमसेकम 10,000 त लिएरै जानुहुन्छ रेडी पाँचौँ प्रश्न 10,000 लागि कृपया ध्यान दिनुहोस् हिन्दू धर्मअनुसार विवाह गरेपछि मानिस जीवनको कुन चरणमा प्रवेश गर्दछ तपाईँका अप्सन्स ए ब्रह्मचार्य बी सन्यास सी गृहस्थ डी वनप्रस्थ यो त फणी भाइलाई थाहा छ नि त्यो त म सम्पूर्ण गाह्रो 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 त मलाई भइहाल्छ नि दाइ त्यही हो यो भनिदिनु न सी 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 अप्सन सी हजुर कृपया अप्सन सी फिक्स गरिदिनुहोस् गृहस्थ हेर यो सही छ या गलत एकदम सही
दुवैजनाको गृहस्थ जीवन चलिरहेछ मजाले सबै हामी तीनैजना तीनैजनाको म पनि समावेश छु म पनि छु तीनैजना अब मैले तपाईहरुलाई एउटा चेक त दिनै पर्यो तपाईले मेरो शब्दमा विश्वास त गर्नुहुन्न होला दस हजार तो तपाईले अब तर पनि पैसाको मामलामा के दस हजार त लिएर जानुहुन्छ अगाडि जति गल्ती गरे पनि दस हजार त अब तपाईको एकदम सुरक्षित छ बधाई छ दस हजार रुपियाँ जित्नु भयो धन्यवाद यो त लिएर जानुहुन्न तपाईहरुले यो राख्नु न अहिले हैन हामी खेल्छौं नि मैले दुःख मात्रै पाएँ नि त समय बाँकी छ दुईटा लाइफलाइन बाँकी छ अर्को दसवटा प्रश्न बाँकी छ एउटा ब्रेक लिउँ है सानो छोटो ब्रेक सबैभन्दा छिटो दौडिने प्राणी कुन हो चितुवा हरिण गाई स्याल एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 11 ओर 12 ओर 13 ओर 14 र पठाउनुहोस् 31031 मा भारतका दर्शकहरूले 53010 मा एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7711 or 1-666-7712 or 1-666-7713 or 1-666-7714 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई विजेता बन्ने पालो अब तपाईँको प्रसिद्ध खेलाडी लियोनेल मेस्सी कुन खेलसँग सम्बन्धित छन् क्रिकेट फुटबल पौडी हकी एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 भारतका दर्शकहरूले 53010 एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7721 1-666-7722 or 1-666-7723 or 1-666-7724 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई विजेता बन्ने पालो अब तपाईँको नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो काठमाडौँ हेटौँडा नेपालगञ्ज विराटनगर एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा भारतका दर्शकहरूले 53010 मा एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7731 or 1-666-7732 or 1-666-7733 or 1-666-7734 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र
सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टील्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। तो छोटो विश्राम पश्चात यहाँहरूलाई पुनः स्वागत छ को बन्छ करोडपतिमा। मसँग दया ह्याङ राईजी, विपिन कार्कीजी खेल्दै हुनुहुन्छ। अनि विपिनजी, आजकल के भइरहेछ त तपाईँको? जात्रै जात्रा भाइ। जात्रै जात्रा होइन, जात्रै जात्रा। अहिले त भएकै मात्रै जात्रै जात्रा। एउटा जात्रा त मैले हेरेको थिएँ, अब चाहिँ यो डबल जात्रा आयो। अब डबल जात्रा आउँदैछ भाइ। भनेपछि डबल मनोरञ्जन, डबल मनोरञ्जन हो। सिङ्गलमा त त्यस्तो थियो, डबलमा के होला? यो पनि हेर्नुपर्छ है भाइ। हेर्ने अवश्य हेर्ने। सबैलाई निम्तो गरिदिनुहोस् न। सबैलाई त हामी गर्दैछौँ। अहिले चाहिँ राजस्थानलाई पहिले हट सिटबाटै गरौँ भनेर नि। अवश्य पनि। अनि तपाईँ जात्रामा त हुनुहुन्न थियो नि? जात्रामा छैन। त्यही त, जात्रा जात्रामा छु। साथीभाइहरू अलिक बढी चलखेल गर्नु थाल्यो, यसो भाग खोज्न आउनु भए अब त्यो मिलाउँ भनेर नि। पुरानो के के छ जात्रा पनि तपाईँको यस्तै पैसा सम्बन्धी नै थियो होइन? पैसा हराएको पैसा पाउने खोज्ने यस्तै, यो पनि यस्तै यस्तै हो कि? यो पटक चाहिँ हामी सुनको चलखेल गर्दैछौँ। अनि अब अरू एन्टायर क्रुको परिचय पाउनु त। अब हाम्रो राजा रामजी त अब कसले नचिन्ला र? अनि यतापट्टि हुनुहुन्छ प्रदीप भट्टराईजी, हेर्दैछ प्रदीप भट्टराईजी डिरेक्टर। ए उहाँलाई त अब राइटर, उहाँलाई पनि चिन्छु म। यता तपाईँ जात्रामा भन्दा अलिकति मोटाउनु भएछ कि क्या प्रदीपजी? अलिअलि पैसा पनि कमाइयो दाइ जात्राले, अलिकति मोटाकै हो। किनकि जात्रामा हाम्रो भेटघाट भएको थियो नि, हामी सँगै बसेर हेरेका थियौँ। दाइले यति राम्रो चाहिँ हामीलाई ऊ गर्नुभएको थियो कि सिनेमा हेरेर, जात्रा फिल्म चाहिँ एकदमै राम्रो छ भनेर फेसबुकमा र पेजमा पनि लेखेर कसैले ए राम्रो छैन रे जात्रा त भन्ने कमेन्ट आउँदाखेरि पनि रिप्लाई गरिदिनु भएको थियो दाइले। एकचोटि गएर हेरिदिनु न तपाईँ, मैले हेरेको छु त्यति राम्रो छ भनिदिनु भएको थियो दाइले। थ्याङ्क यू सो मच दाइ त्यसको लागि। मैले होइन, हामीले हेरेको थियौँ, हामी जोडी गयो। भाउजू पनि भाउजू पनि आउनु भएको थियो। दाइको त्यो कुरा पनि असाध्यै दबाबको रूपमा हामीले ल्याएको छौँ कि फेरि पनि यो जात्राको सिक्वेल जात्रै जात्रा हेर्दा यस्तै राम्रो फिल्म बन्नु पऱ्यो भन्ने आवाज चाहिँ दाईको मुखबाट सुन्न पाइयोस् भन्ने अपेक्षाका साथै हामीले जात्रा जात्रा बनाएको छौँ। ल, तपाईँलाई शुभकामना छ होइन। अनि तपाईँको छेउमा को हुनुहुन्छ नि? उहाँ रविन्द्र झा। रविन्द्र झाजी मुन्ना ठाकुर। तपाईँ पनि हुनुहुन्थ्यो जात्रामा, मलाई थाहा छ। हजुर सर। होइन हजुर, नाईको भूमिका होइन यसमा? सेम हो, सेम पात्र के उस्तै उस्तै हो कि? त्यसमा जात्रामा चाहिँ फलामको कैँची थियो, जात्रे जात्रामा सुनको कैँची छ। सुनको कैँची? अनि चाँदीको बोर्ड, जात्रामा टिनको बोर्ड थियो अनि जात्रे जात्रामा चाँदीको बोर्ड। अनि त्यो हुनुको कारण आखिरमा पैसा तपाईँले लानुहुन्छ कि क्या त्यो जात्राको? लान त तिनटैले लगाएको छ तर धेरै भयो। अनि कहाँ के गर्ने? अनि अब जो आउँछ मेरो ग्राहक त्यसलाई अब सुनैको कैँचीले काटिदिउँ न त। बाफरे, ल धन्यवाद। अनि हाम्रो महिला कलाकार तपाईँ त के को नामबाट परिचित हुनुहुन्छ अरे पर्ता? हात्ती। अनि तपाईँ पनि हुनुहुन्छ यसमा? सौभाग्य यसपालि प्राप्त भयो मेरो भाइहरूसँग जोडिने मौका। हजुर, फिल्मभरि सबै हेर्न लायक मै मात्रै हो। किन बर्ता ठाउँ ओगटेर? होइन सर, फिल्मभरि सबै मिठै मिठा छन्, पिरो भने मै मात्रै हो कि? ए हिँड्नु निलो र गुलियो मात्रै भयो, अलिकति पिरो नि चाहिन्छ भनेर मलाई लगेका। अरे उहाँ नि एकदम विशेष कपाल लिएर बस्नु भएको छ, तपाईँसँग त मेरो भेटघाट भएको छ। हजुर, म रविन्द्र सिंह बानिया, जात्रै जात्रामा एज अ कलाकार अनि प्रोड्युसर। द बेस्ट अफ लक सबैभन्दा। हजुर, जोखिममा त तपाईँ हुनुहुन्छ होइन? जोखिम जसलाई छ त्यसलाई नै फेरि फाइदा पनि हुन्छ, फाइदामा पनि मै छु। एउटा उहाँले डाइरेक्ट नचिन्ने रोल, म पनि उहाँको त्यो फिल्म हेरेपछि उहाँको फ्यान भएको, पशुपति प्रसादमा हनुमान हुनुभयो उहाँ नै हो।
बाफ्रे उहाँको नि उहाँ साथै म प्रकाश घिमिरे पोखरा ससुराबा हुनुहुन्छ ए हो त हो अनि अहिले जात्रै जात्रामा पनि ससुराबा नै र भाग्यले उहाँको श्रीमान हुन पाएको छु बिहे गर्दैन लास्टमा त्यस कारण यहाँ पनि नजिक नजिक बसिरहनु भएको छ तपाईँहरू फिल्मले के गर्यो कि क्या हो खै उहाँले खोज्दै आउनु भयो मलाई यहाँ राख्नुहोस् भने सुटिङ त सकिसक्यो त त्यही पनि छोड्न मन लाग्यो हाम्रो हाम्रो बुबा र आमा मम्मी त्यस्तै हुनुहुन्छ त्यस्तै हुनुहुन्छ है ल तपाईँहरू सबैलाई बधाई छ धेरैजना हुन्छ अझ पछि कुरा गर्दै गरौँला हामी विपिनजी दयाङजी अब तपाईँले त अब यहाँ पुँजी पनि जित्नु पऱ्यो 10,000 त यहाँले प्राप्त गरिसक्नु भयो अब छैटौँ प्रश्न 20,000 रुपियाँको लागि म राख्दैछु दुईवटा लाइफलाइन यहाँहरूको जीवित छन् कृपया ध्यान दिनुहोस् छैटौँ प्रश्न 20,000 रुपियाँको तल दिएका मध्ये कुन जिल्ला बागमती अञ्चलमा पर्दैन तपाईँको अप्सन्स ए काभ्रे पलाङचोक बी ललितपुर सी रामेछाप डी सिन्धुपाल्चोक कुन हो तल दिएका मध्ये कुन जिल्ला बागमती अञ्चलभित्र पर्दैन काभ्रे पलाङचोक ललितपुर रामेछाप सिन्धु पाल्चोक कुन रहेछ अब ललितपुर काभ्रे सिन्धु पलाञ्चोक सी हो जे पर्ला पर्ला फिक्स गरिदिउँ ल सी रामेछाप कृपया फिक्स गरिदिनुहोस् अब हेरौँ है त यो सी रामेछाप सही हो या गलत एकदम सही 20,000 आइसक्यो हजुर राशि बढ्दैछ है अब सातो प्रश्न है त 40,000 कृपया ध्यान दिनुहोस् सर्पमा तलका मध्ये कुन अङ्ग हुन्छ तपाईँका अप्सन्स ए कान बी परेला सी खुट्टा डी जिब्रो विच अफ द फलोइङ बडी पार्ट्स डज अ स्नेक ह्याभ इयर्स आइलेड्स लेग्स टङ चारवटा मध्ये एउटा अङ्ग हुन्छ हेर्दै तिमी जस्तो लाग्छ सर त्यही है जिब्रो जिब्रो हुन्छ के गर्नु फिक्स गरिदिउँ हजुर कृपया डी जिब्रो फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत एकदम अनि यो चलचित्रको नायिका पनि हो यो बडा नायिका चाहिँ हो वर्षाजी हुनुहुन्छ वर्षाजी अहिले वर्षा राउत हुनुहुन्छ ए उहाँ त उसमा पनि हुनुहुन्छ जात्रामा पनि हुनुहुन्छ ऊ चाहिँ अहिले युरोप ए देश बाहिर हुनुहुन्छ राजा रामजी तपाईँ के भूमिकामा हुनुहुन्छ यसमा जान्नु मन लाग्यो मलाई यो हामी 4-5 जनाको ग्याङ यो ग्याङ ग्याङ बिचको कथा छ त्यसमा चाहिँ नि दयाजी म विपिनजी र कालुजी पनि हो हामी एउटा ग्याङमा छौँ अब यही सुनको तस्कर सस्कर यस्तै हुन्छ मेरो सम्पत्ति लुटिन्छ जहाँ लुटिनेमै हो यस्तै छ अब एउटा कुरो म तपाईँको बारेमा केही बोल्छु है अनुमति दिनुहुन्छ प्लिज हुन्छ किनभने मैले रायसीसँग धेरै फिल्म गरेँ धेरै वर्ष भयो एउटा गर्वको साथ भन्छु मलाई कोही अरू नायक रिसाएर्ने मतलब छैन कोही रिसाएर्ने मतलब छैन सत्य कुरा बोल्छु नेपालमा स्टारडम सुरु गर्ने नायक भनेको तपाईँ नै हो
नेपालमा हिरोइजमको स्थापना गर्ने हिरो तपाई नै हो। मलाई यो भन्दा मैले तपाईँसँग पैसा लिएर यति भन्दिनँ भने नि होइन होइन मलाई अरूले रिसालाई उसलाई मात्रै हामीले भनिदिनुहोस् भने जसले गरे हो उसलाई मात्रै भन्छौँ। त्यसैले यु आर द ग्रेट हामीले अब हाम्रो इन्डस्ट्रीको तपाईँलाई त अब नेपाली चलचित्रको इतिहास थाहा छँदैछ नि होइन त्यही त सुरु गर्दाखेरि त्यस्तै थियो। धन्यवाद छ राजारामजी। विपिनजी दयाङजी अब आउनु त होइन धमाधम पुजी जितिरहनु भएको छ 40,000 त जितिसक्नु भयो दुईवटा लाइफ लाइन बाँकी छ अब 80,000 प्रश्न यहाँहरूको समक्ष म राख्छु है त कृपया ध्यान दिनुहोस्। सन् 2019 विश्वकप क्रिकेट कहाँ आयोजना हुन लागेको छ तपाईँका अप्सन्स ए अस्ट्रेलिया बी इङ्ल्यान्ड सी भारत डी वेस्ट इन्डिज। वेयर इज द 2019 क्रिकेट वर्ल्ड कप बिङ हेल्ड ए अस्ट्रेलिया बी इङ्ल्यान्ड सी इन्डिया डी वेस्ट इन्डिज। क्रिकेट कतिको हेर्नुहुन्छ दयाङजी? मैले क्रिकेट हेर्न थालेको चाहिँ झन्डै 4 वर्ष भयो होला भनेको 4 वर्ष अगाडिदेखि चाहिँ अलिअलि बुझ्न थालेँ र हेर्न थालेको विशेष गरिकन नेपालले नेपालले चाहिँ अलिकति हजुर नेपालकै गेम थियो किर्तिपुरमा त्यो हेर्न गए पछाडि मलाई हाम्रो नेपाली टिमले जितेको पनि थियो इन्ट्रेस्ट जित्नुभयो त्यस पछाडि चाहिँ नि एक किसिमको इन्ट्रेस्ट जाग्दै गयो र अलिअलि बुझ्न थालेँ। विपिनजी अलिक चाँडै नै भयो जस्तो लाग्छ क्या इन्डियामा क्रिकेटको गेम अनि त्यो भएर कन्टिन्यू एउटै कन्ट्रीमा त भइरहेको अहिले चाहिँ आइपिएल भइरहेको छ थाहा छ होइन भारतमा कहिले भएको थियो त्यो भएर त्यो चाहिँ होइन कि जस्तो पनि लागिरहेको छ तर कन्फ्युज नै भयो र मलाई अस्ट्रेलिया हो कि जस्तो रहेछ न्युज लाइफ लाइन त छ नि तपाईँको दुइटा लाइफ लाइन हजुर जीवित छन् होइन 50-50 गर्ने कन्फ्युजन छ भने दुइटा लाइफ लाइन छ भने फेरि त्यसमा पनि सकिन्छ होला कहाँ सम्भावना बढी कुन राष्ट्रमा देख्नु भएको छ? म चाहिँ इङ्ल्यान्डमा देखिरहेको छु इङ्ल्यान्डमा कृपया दुईटा गलत अप्सन्स हटाइदिनुहोस् 50-50 ल तपाईँ अस्ट्रेलिया र इङ्ल्यान्डमा दुविधामा हुनुहुन्थ्यो अस्ट्रेलिया त गयो भारत पनि गयो अब रह्यो इङ्ल्यान्ड र वेस्ट इन्डिज मैले अगाडिदेखिको न्युजमा चाहिँ सुनिरहेको छु अस्ट्रेलियामा हुन गइरहेको वर्ल्ड कप सुनिरहन्थेँ र वेस्ट इन्डिजमा मैले सुनेको छुइनँ जस्तो लाग्छ मेरो कानमा किनभने वेस्ट इन्डिज एकदमै राम्रो खेल्ने टिममा चाहिँ थाहा छ अब दुइटा आइसकेपछि इङ्ल्यान्ड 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 फिक्स गरिदिउँ फिक्स कृपया बी इङ्ल्यान्ड फिक्स गरिदिनुहोस्। एउटा छोटो ब्रेक लिउँ है एउटा सानो ब्रेक सबैभन्दा छिटो दौडिने प्राणी कुन हो? चितुवा, हरिण, गाई, स्याल? एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। NTC युजर्सले कल गर्नुहोस्
1-666-7711 or 1-666-7712 or 1-666-7713 or 1-666-7714. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। प्रसिद्ध खेलाडी लियोनेल मेस्सी कुन खेलसँग सम्बन्धित छन्? क्रिकेट, फुटबल, पौडी, हकी। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7721 1-666-7722 or 1-666-7723 or 1-666-7724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? काठमाडौँ, हेटौँडा, नेपालगञ्ज, विराटनगर। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7732 or 1-666-7733 or 1-666-7734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। छोटो ब्रेक पश्चात यहाँहरूलाई पुनः स्वागत छ। यो हो को बन्छ करोडपति। दया हाङ राईजी, विपिन कार्केजी मसँग खेल्दै हुनुहुन्छ। 80,000 को प्रश्न मैले राखेको थिएँ होइन। सन् 2019 को विश्वकप क्रिकेट कहाँ आयोजना हुन लागेको छ? अप्सन्स बाँकी थिए बी इङ्ल्यान्ड, डी वेस्ट इन्डिज। यहाँले बी इङ्ल्यान्ड भन्नुभयो, मैले फिक्स गरिदिइसकेँ। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ। 80,000 रुपियाँ त आयो त। अब अर्को प्रश्न, 1,60,000 रुपियाँको लागि लाइफ लाइन अझ एउटा बाँकी छ। फोन अ फ्रेन्ड, कृपया ध्यान दिनुहोस्।
पशुपतिनाथको मुख्य मन्दिर तलका मध्ये कुन शैलीमा निर्माण गरिएको छ? तपाईँको अप्सन्स ए पगोडा, बी ग्रिक, सी शिखर, डी स्तूपा। द टेम्पल अफ पशुपतिनाथ इज बिल्ट इन विच अफ द फॉलोइङ स्टाइल्स? ए पगोडा स्टाइल, बी ग्रिक स्टाइल, सी शिखर स्टाइल, डी स्तूपा स्टाइल। हाम्रो मन्दिर कुन स्टाइलमा निर्माण गरिएको छ? ए ए पगोडा। फिक्स गरिदिऊ, एकदम ढुक्कका साथ उहाँहरूले ए पगोडा स्टाइल भन्नुभएको छ। कृपया फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। के हो यो त? यो पहिला स्कुलहरूमा पनि अलिअलि हाम्रो धेरै मठ मन्दिर अथवा हाम्रो आर्किटेक्चर त्यसरी बनाएको छ। हुन त हाम्रो मन्दिरहरू सबै पगोडा स्टाइल नै हो, सबै यसरी प्रायः त्यो स्तूपा स्टाइल हाम्रो स्तूपा अर्को बौद्ध बौद्धहरू स्वयम्भूहरू स्तूपा स्टाइल भयो। अब ग्रिक स्टाइल त यहाँ छैन, छैन खासै। हेर्दा हेर्दै हामी दसौँ प्रश्नमा पुगिसक्यौँ। ओहो, दसौँ आउनु आँटेको छ, आउनु लागेको छ। अब यो दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ। अब जम्मा बाँकी रह्यो 10, 11, 12, 13, 14, 15 छवटा अर्को प्रश्न। दसौँ प्रश्न 3,20,000 रुपियाँको लागि, ध्यान दिनुहोस्। सार्क चार्टरको कुन धाराले सार्क सचिवालयको व्याख्या गरेको छ? तपाईँको अप्सन्स ए धारा 2, बी धारा 4, सी धारा 6, डी धारा 8। विच आर्टिकल अफ सार्क चार्टर एक्सप्लेन्स अबाउट सार्क सेक्रेटेरिएट? ए आर्टिकल 2, बी आर्टिकल 4, सी आर्टिकल 6, डी आर्टिकल 8। सचिवालय सार्क सचिवालय धारा 2, धारा 4, धारा 6, धारा 8 सोध्नु पर्छ जस्तो लाग्यो सरलाई। अब यसो यसो अनुमान हुन्छ नि, एउटा जस्तो सचिवालय अब धारा भनेर टुटी उवाला धारा होइन होला, होइन कपुर धारामा त म पनि बस्छु, कपुर धारामा त धारामा त दादा नि बस्नुहुन्छ, सुन धारामा पनि होइन, दुई धारा, छ धारा, चार धारा, आठ धारा, सचिवालय सार्क राष्ट्रहरू त थाहा नै होला होइन? हो त सार्क राष्ट्र त थाहा छ, तर व्याख्या गरेको कुरो चाहिँ थाहा भएन। एउटा लाइफलाइन यहाँको जीवित छ। सार्क चार्टरको कुन धाराले सार्क सचिवालयको व्याख्या गर्छ? लाइफलाइन लास्ट लाइफलाइन युज गरौँ। कृपया फोन अ फ्रेन्ड प्रयोग गरिदिनुहोस्, उहाँहरूको अन्तिम लाइफलाइन। कसलाई फोन राम लोहनी सर, राम लोहनी। राम लोहनी जी को हुनुहुन्छ? उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ। हजुर हजुर, कृपया राम लोहनीलाई फोन लगाइदिनुहोस्। कनेक्ट थ्रु नेक्सन, नेपाल्स सेफेस्ट कार। हेलो हेलो हेलो, राम लोहनी जी। नमस्कार, म राजेश हमाल बोल्दैछु। को बन्छ करोडपतिबाट? राम लोहनीजी, विपिन कार्कीजी र दया ह्याङ राईजी मसँग यहाँ हट सिटमा हुनुहुन्छ। दसौँ प्रश्न 3,20,000 को प्रश्नमा आएर उहाँ अड्किनु भएको छ। कृपया हुनसक्छ भने उहाँलाई सहयोग गरिदिनुहोस्। 30 सेकेन्ड्स रहनेछ, उहाँले प्रश्न राख्नुहुनेछ, यहाँले उत्तर दिइसक्नुपर्नेछ।
अबको आवाज उहाँहरुको सार्क चार्टरको कुन धाराले सार्क सचिवालयको व्याख्या गर्दा व्याख्या गरेको छ सार्क चार्टरको कुन धाराले सार्क सचिवालयको व्याख्या गरेको छ धारा दुई धारा चार धारा छ धारा आठ हजुर हजुर यसमा मैले ठ्याक्कै ठ्याक्कै भन्न सक्नु भएन ए उहाँले म पनि कन्फ्युज हुन्छ अब त अन्तिम उपाय त्यही नै हो अनुमानै अनुमान गर्ने होइन यहाँलाई यो पनि म सम्झाइदिउँ कि गलत भयो भने 10,000 झर्नुहुन्छ लाइफ लाइन त सबै सक्यो 1,60,000 त यहाँले जितिसक्नु भएको छ अहिले कस्तो आपत पारे त यसले म जान्छु भन् है त अब एक्लै खेला यो यति रिस्क लिन चाहनुहुन्न भने क्विट पनि गर्न सक्नुहुन्छ दया हेङ्ग्राङजी विपिन कार्कीजी क्विट गर्नुभयो भने 1,60,000 त निश्चित छ एउटा कुरा चाहिँ अरे मलाई ऊ बी भन्छ तर मलाई ए जस्तो पनि लाग्छ मेजर कुरा चाहिँ अलिक धेरै पछाडि त नजानुपर्ने हो सचिवालयको कुरा भइसकेपछि अनि यो धाराहरू कसरी अगाडि पछाडि हुन्छ त्यो पनि म त थाहा पाउँदैन धारा उपधारा भनेको त्यो एउटा पोइन्ट पोइन्टको कुरा हो धारा उपधारा त सुनेको छु मलाई लाग्छ त्यो रिस्क लिने हो दुई र चारमा एउटामा रिस्क लिनु पऱ्यो दुईवटामा मात्रै म चाहिँ काकतालीमा चार दिन्छु अब यस्तो छ अरू कन्ट्रीको कुरा गर्ने हो भने धेरैमा सबै कन्ट्रीको आफ्नो आफ्नो के कुरा गरेको छ भने पछाडि जानुसक्छ तर मुख्य बुदा त त्यो नभएर माथि नै हुनसक्छ होला जस्तो लाग्छ सचिवालयको व्याख्या त्यही गरौँ के गर्ने मनले के भनिरहेको छ मनले त के भनिरहेछ नि त खास मेरो यो हिसाबले धारा दुई भनिरहेछ तिमीसँगको सल्लाहले कि सल्लाह के भयो मिलिरहेछ कि चार मिलिरहेछ दाइ सल्लाह त तर कतातिर मिलिरहेछ हामी अब दुवैजना कन्फर्म नभएको भएर हाम्रो पनि एक एकवटा अनुमान भयो कि यसमा पनि अब 50-50 भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो तपाईँ कतातिर जानुहुन्छ म बीमा गइरहेछ दाइ मेरो तपाईँ बीमा तपाईँ एमा जानु भइरहेछ एमा अब राम सरले पनि खासै भन्न सक्नु भएन हाम्रो लोनीजीले यो थाहा भएन भन्नुभयो भने चाहिँ राम सर जस्तो मान्छेलाई यो थाहा छैन भने चाहिँ हामी त वर्कआउट गर्नुभयो भने 1,60,000 त लिएर जानुहुन्छ मलाई यस्तो लागिरहेछ म जानु चाहन्छु चाहिँ दुईमा धारा दुईमा र त्यसो गर्दाखेरि अलिकति भए पनि जो रकम छ त्यसले केही इँटाहरू केही जस्ताहरू आउला त्यतातिर पनि समस्या छ अलिकति छ त्यो भन्दाखेरि के गर्ने अन्त होइन घरिघरि त आँट गरेर कि गरौँ भन्ने पनि लाग्छ हेर होइन त्यो त ठिक हो मलाई पनि त्यस्तै लागिरहेको छ घरिघरि होइन जाँदा दुईमै जाउँ भन्ने हो कि लिनुहोस् कहिले कहिले रिस्कले फाइदा पनि गर्न सक्छ यस्तो टेन्सन हुँदा नि बिहोस हुँदिन त रिस्क लिनु लिदियो म त दिइहाल्छु हौसला ल जेसुकै होस् त आँखा चिम्ली ए आर्टिकल टू ए धारा दुई धारा दुई कृपया ए धारा दुई फिक्स गरिदिनुहोस् सार्क च्याप्टरको सचिवालयको व्याख्या चाहिँ तपाईँले अलिक अगाडि होला भनेर सोच्नु भएन हजुर
धारा दुई। अब हेरौँ ए धारा दुई सही हो या के होला जस्तो लाग्छ? कसैलाई थाहा छैन, फिक्स त भइसक्यो। अब अब राम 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 भरोसे राम भरोस। अब हेरौँ यो सही छ या गलत। ए धारा दुई धेरै रहेछ। अहिले अहिले दिमागमा अहिले दिमागमा आयो हो आठ आठ होइन त्यो गेममा भइहाल्छ तपाईँको, त्यो कुनै ठुलो कुरा होइन। एक र दुईमाजी अब यसमा यो यस्तो किसिमको दृश्यमा कसरी रियाक्ट गर्नुहुन्छ गर्नुहोस् त एकचोटि। यति बेला चाहिँ यति बेला त अब मनमा केही परेको छैन जस्तो गऱ्यो होइन मनबाट चाहिँ, तर अब अनि तपाईँको क्यारेक्टरमा आएर क्यारेक्टरमा आएर सबै तपाईँले गर्दा भयो दाइ। मैले यहाँनिर अघि अर्कै नभनु नभनु भन्दै थिएँ, तपाईँले दुई दुई भनेर अघिदेखि तपाईँ किन बाटो भएको? म आउँदिनँ भनेको त अनि हत्तरी बर्बादै पार्नु नि दाइ हत्तरीका। यहाँनिर आइसकेको माल हेर्नु त भयो, पाँच मेरो पाँच तिम्रो। श्वेता फाउन्डेसनलाई नदिनु अनि त्यो अर्को स्वर पनि त छ नि तपाईँको विशेष स्वर बस्ने के यसले गर्दा हो नि दाइ यसले दस हजार त यहाँहरूले प्राप्त गर्नुभएको छ त्यो त थ्याङ्क यू। यो म यहाँहरूलाई दिन चाहन्छु, कृपया लिनुहोस्। ल दयाहाङ राईजी, विपिन कार्कीजी धेरै धेरै धन्यवाद, सम्पूर्ण टिम सबैलाई धेरै धेरै धन्यवाद। अब नजिक आउनुहोस् न त, अब जाने बेलामा त कमसेकम नजिकबाट बिदाई गरौँ। सरी राई, मैले उल्टो दिमाग लाइनँ, उताबाट गन्दा त आठै हो नि, त्यहाँ गइनँ म दाई। Coca-Cola presents Ko Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Do It Le Najik Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement. Experts Choice. PPC, OPC, and PSC Cement. Powering Nepal. Mahalakshmi Cable. Pam Pam Chhadai Chani. Food Partner. KKFC. Where the future serves you. Wardrobe Partner. Suit That Fits. Furniture Partner. Karuna Interior. SMS Partner. Telenet, ticketing partner, Khalti, digital media partner. तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ। Technology and digital partner, Sunbi and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by
Radiolink Advertising. सबैभन्दा छिटो दौडिने प्राणी कुन हो? चितुवा, हरिण, गाई, स्याल? एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 11 ओर 12 ओर 13 ओर 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7711 or 1-666-7712 or 1-666-7713 or 1-666-7714. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। प्रसिद्ध खेलाडी लियोनेल मेस्सी कुन खेलसँग सम्बन्धित छन्? क्रिकेट, फुटबल, पौडी, हकी। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 21 ओर 22 ओर 23 ओर 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7721 1-666-7722 or 1-666-7723 or 1-666-7724. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? काठमाडौँ, हेटौँडा, नेपालगञ्ज, विराटनगर? एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 31 ओर 32 ओर 33 ओर 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7731 ओर 1-666-7732 or 1-666-7733 or 1-666-7734. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको।